Hello my dear students, welcome to you all. हामीले इफिसिएन्सी, लोड, इफोर्ट, फल्क्रमहरू पढिसकेका छौँ र आज यो भिडियोमा हामीले प्रिन्सिपल अफ सिम्पल मेसिन अनि लिभर र लिभरमा पनि फर्स्ट क्लास लिभर अनि सेकेन्ड क्लास लिभर अनि थर्ड क्लास लिभरको बारेमा पढ्न जाँदै छौँ। Now let's talk about principle of a simple machine. All the simple machine work on the basic principle, which states that in a basic condition, work done on the machine, which is input work, is equal to work done by the machine, which is output work. यसले के भन्छ भनेपछि जब हाम्रो कुनै पनि मेसिन सिम्पल मेसिनमा ब्यालेन्स कन्डिसन छ भने त्यसमा यदि फ्रिक्सन छैन भने त्यसमा चाहिँ गरिने इनपुट वर्क चाहिँ आउटपुट वर्कमा पनि सेम हुन्छ है। ब्यालेन्स कन्डिसनमा इनपुट वर्क र आउटपुट वर्क बराबर हुन्छ। त्यसैले इन अ ब्यालेन्स कन्डिसन वर्क इनपुट इज इक्वल टु वर्क आउटपुट। वी नो वर्क इनपुट इज इक्वल टु इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स एन्ड वी अल्सो नो द्याट work output is equal to load into load distance. So basically principle of a simple machine is in a balance condition effort into effort distance is equal to load into load distance. अब कुरा गरौँ लिभरको बारेमा। A lever is a rigid bar which may be straight or bent. It rotates freely about a fixed point that is called the fulcrum or pivot. हाम्रो लिभर भनेको एउटा रिजिड बार हो है। रिजिड भनेको त्यो फोर्स लगाउँदाखेरि सेप चेन्ज नहुने ठोस, विच मे बी स्ट्रेट अर बेन्ट, जुन चाहिँ सिधा अथवा बाङ्गो हुन्छ। इट रोटेट्स फ्रीली एबाउट अ फिक्स पोइन्ट, कुनै पनि पोइन्टबाट है यो चाहिँ फ्रीली रोटेट गर्न सक्छ र त्यो पोइन्टलाई के भन्छ भनेपछि फल्क्रम अथवा पिभट। र यो लिभर भन्ने सिम्पल मेसिन हाम्रो दैनिकी जीवनमा धेरै नै महत्त्वपूर्ण छ र हामीले यसलाई चिने नचिने पनि दैनिक रूपमा प्रयोग गर्दै आएका छौँ। चित्रमा देखाइएको यो वस्तुहरू सिम्पल मेसिन हुन् जुन तपाईहरूले जिन्दगीमा कहिले न कहिले प्रयोग गर्नुभएको छ होला। नाउ बेसिकल्ली अन द बेसिस अफ द पोजिसन अफ द फल्क्रम, लोड, इफोर्ट, lever are classified as first class lever, second class lever and third class lever. हाम्रो सिम्पल मेसिनमा फल्क्रम, लोड र इफोर्टको अवस्था तिनीहरू कता कता छन्, कुन पोजिसनमा छन्, त्यसको आधारमा लिभरलाई तीनटा टाइपमा छुट्याइएको छ। फर्स्ट क्लास लिभर, सेकेन्ड क्लास लिभर र थर्ड क्लास लिभर। नाउ लेट वी डिफाइन फर्स्ट क्लास लिभर. The lever in which fulcrum lies between the load and the effort is called first class lever. First class lever is basically a lever in which fulcrum lies between load and effort. कुनै पनि लिभरमा लोड र इफोर्टको बिचमा फल्क्रम छ भने त्यस्तो खालको लिभरलाई फर्स्ट क्लास लिभर भन्ने। एउटा सिम्पल डायग्राम देखाइएको छ फर्स्ट क्लास लिभरको। त्यसमा हेर्नुस् लोड र इफोर्टको बिचमा फल्क्रम छ है। यस्तो खालको लिभरलाई हामीले फर्स्ट क्लास लिभर भन्ने। स्क्रिनमा देखाइएका चित्रहरू फर्स्ट क्लास लिभर हुन् जुन तपाईले आफ्नो गाउँघरतिर देख्न सक्नुहुन्छ। दिस टाइप अफ लिभर, फर्स्ट क्लास लिभर, can multiply our effort when its fulcrum is closer to load or when it has more effort distance. हामीले के बुझ्नुपर्छ भनेपछि फर्स्ट क्लास लिभरमा यदि हाम्रो फल्क्रम चाहिँ लोडको नजिकै छ र इफोर्ट डिस्टेन्स ठुलो छ भने त्यो फर्स्ट क्लास लिभरले चाहिँ हाम्रो एप्लाइड इफोर्ट चाहिँ मल्टिप्लाई गरिदिन्छ। कन्सिडर a first class lever where fulcrum is between load and effort. अब सबैलाई थाहा छ कि फल्क्रम र लोड बिचको डिस्टेन्सलाई लोड डिस्टेन्स र फल्क्रम र इफोर्ट बिचको डिस्टेन्सलाई इफोर्ट डिस्टेन्स भनिन्छ। अब
यो फर्स्ट क्लास लिभरमा यदि फल्क्रम लोडको नजिक जान्छ भने हाम्रो इफोर्ट डिस्टेन्स बढ्दै जान्छ र इफोर्ट डिस्टेन्स बढ्दै जानु भनेको त्यो सिम्पल मेसिनले फोर्स झन् धेरै मल्टिप्लाई गर्नु हो। यदि फल्क्रम इफोर्टको नजिक जान्छ भने लोड डिस्टेन्स इफोर्ट डिस्टेन्सभन्दा ठुलो हुन्छ, जसले गर्दाखेरि रेट अफ डुइङ वर्क बढ्छ तर हाम्रो एप्लाइड फोर्स मल्टिप्लाई हुँदैन। हामीसँग एउटा मेटल कटर छ भने अर्को कपडा काट्ने कैँची छ। मेटल सर्फेस सारो भएको हुनाले मेटल कटरमा चाहिँ हाम्रो फोर्स एप्लाइड चाहिँ धेरै मल्टिप्लाई हुनुपर्छ भने कपडा काट्ने कैँचीमा चाहिँ कपडाको सर्फेस नरम भएको हुनाले हाम्रो चाहिँ कम इफोर्टमा पनि काम हुन्छ। मेटल कटरको ह्यान्डल लामो छ, त्यसैले यसमा हाम्रो इफोर्ट डिस्टेन्स ठुलो छ तर हाम्रो कपडा काट्ने कैँचीको सानो छ तर काट्ने भाग चाहिँ ठुलो छ, त्यसैले त्यसको लोड डिस्टेन्स ठुलो छ, जसले गर्दा मेटल कटरमा एप्लाइड इफोर्ट मल्टिप्लाइड हुन्छ भने हाम्रो कपडा काट्ने कैँचीमा हाम्रो रेट अफ डुइङ वर्क बढ्छ तर हाम्रो एप्लाइड इफोर्ट मल्टिप्लाई हुँदैन र त्यसमा मल्टिप्लाइड हुन पर्ने आवश्यकता पनि छैन। नाउ लेट अस डिस्कस अबाउट सेकेन्ड क्लास लिभर। द लिभर इन विच लोड लाइज बिट्विन द इफोर्ट एन्ड फल्क्रम इज कल्ड सेकेन्ड क्लास लिभर। कुनै पनि लिभरमा यदि हाम्रो लोड इफोर्ट र फल्क्रमको बिचमा छ भने त्यसलाई हामीले सेकेन्ड क्लास लिभर भन्ने। चित्रमा देखाइएको बोतल ओपनर, व्हील ब्यारो र नट क्र्याकर सेकेन्ड क्लास लिभरको इक्जाम्पल हुन् र यसमा हामीले लोडलाई इफोर्ट र फल्क्रमको बिचमा सजिलरी छुट्याउन सक्छौँ। दिस टाइप अफ लिभर क्यान म्याग्निफाई आवर वर्क but cannot increase the speed of doing work because in this class of lever the load distance is never greater than effort distance। यसले के भन्छ भनेपछि हाम्रो यो सेकेन्ड क्लास लिभरले हाम्रो एप्लाइड इफोर्टलाई म्याग्निफाई गर्छ, कम इफोर्टमा पनि हामीले हेभी लोडहरू उचाल्न सक्छौँ अथवा हेभी वर्कहरू गर्न सक्छौँ तर यसले हाम्रो स्पिड अफ डुइङ वर्क इन्क्रिज गर्दैन रे, किनभनेपछि लोड डिस्टेन्स इज नेभर ग्रेटर देन इफोर्ट डिस्टेन्स। हाम्रो सधैँ लोड बिचमा भएको हुनाले हाम्रो लोड फल्क्रमदेखि धेरै नजिक हुन्छ इफोर्टसँग कम्पेयर गर्दा, जसले गर्दा इफोर्ट डिस्टेन्स कहिले पनि लोड डिस्टेन्सभन्दा सानो हुन सक्दैन वा लोड डिस्टेन्स चाहिँ इफोर्ट डिस्टेन्सभन्दा कहिले पनि ठुलो हुन सक्दैन, जसले गर्दाखेरि इन्क्रिज अफ स्पिड अफ डुइङ वर्क हुन सक्दैन। फाइनल्ली हामी अब लास्ट टपिकमा आयौँ विच इज थर्ड क्लास लिभर। द लिभर इन विच द इफोर्ट लाइज बिट्विन लोड एन्ड फल्क्रम इज कल्ड थर्ड क्लास लिभर। फर इक्जाम्पल सवेल, फायरटङ, सुगरटङ, ब्रुम एसेट्रा। यस्तो लिभरहरू जसमा चाहिँ इफोर्ट फल्क्रम र लोडको बिचमा हुन्छ त्यस्तो खालको लिभरलाई हामीले थर्ड क्लास लिभर भन्ने। द थर्ड क्लास लिभर क्यान इन्क्रिज द रेट अफ डुइङ वर्क। हाम्रो इफोर्ट बिचमा छ जसले गर्दाखेरि हाम्रो इफोर्ट डिस्टेन्स सानो हुन्छ सधैँ र लोड डिस्टेन्स सधैँ इफोर्ट डिस्टेन्सभन्दा ठुलो हुन्छ। त्यो कन्डिसनमा हाम्रो रेट अफ डुइङ वर्क बढ्छ बट इट क्यान नट म्याग्निफाई आवर फोर्स। तर हाम्रो फोर्स म्याग्निफाई हुँदैन।